नमस्कार तथा स्वागत छ यस नमोबुद्ध एजुकेशनल च्यानलमा। आजको कक्षामा म कक्षा 7 को पाठ 19 मा रहेको सभ्यता कविताको लय वाचन, यसको भाव अर्थ र यसका केही अभ्यासहरु सहित उपस्थित भएको छु। सबभन्दा पहिला तपाईहरुलाई यो कथा सभ्यता शीर्षकको कथा प्रभा भट्टराईले लेख्नु भएको हो। सभ्यता भन्नुको अर्थ के त एउटा शिष्ट अथवा राम्रोसँग अथवा व्यक्तिमा भएको एउटा गुण सभ्यता र त्यो कसरी चाहिँ व्यक्तिहरूले आफ्नो शिष्ट व्यवहार समाजमा गर्दै आएका कुरा छन्, त्यसैलाई चाहिँ के त सभ्यता भनिन्छ। यसमा चाहिँ के छ त हामीले नेपालका मौलिक सभ्यताहरू, आफ्ना शिष्ट, आफ्ना व्यवहारिकहरू, हाम्रा परम्परा मौलिक बाजा लोक बाजाहरू, लोक संस्कृतिहरू र आफ्ना मौलिक कुराहरूलाई भुलेर विदेशी संस्कृतिहरूलाई अंगाल्दै हामीले आफ्नो मौलिक सभ्यता, हाम्रो नेपालीहरूको एउटा महान खालको सभ्यतालाई भुल्यौं। यो भुल्नु राम्रो होइन भन्ने सन्देशका साथ प्रभा भट्टराईजीले यो कविता लेख्नु भएको छ। अब तपाईहरु अगाडि यसको लय वाचन सहित सुन्न सक्नुहुन्छ। यो लोक छन्दमा अथवा लोक लयमा लेखिएको कविता भएको हुनाले यसलाई हामीले आफ्नो तरिकाले विभिन्न शैलीमा गाउन सकिन्छ र तपाई सरसर्ती म यसको सस्वर लय वाचनका साथै अर्थहरू पनि बताउँदै जानेछु। किन यति फितलो भो सभ्य संसार हाम्रो, परजन किन राम्रा लाग्छ आफै नराम्रो। किन यति फितलो भो सभ्य संसार हाम्रो, परजन किन राम्रा लाग्छ आफै नराम्रो। अब कति दिन उड्ने नक्कली प्वाख जोडी, तन मन त स्वदेशी वेशभूषा विदेशी। तन मन त स्वदेशी वेशभूषा विदेशी। पर किन रोदी खै जेडी लाग्छ खोटो। पर किन रोदी खै जेडी लाग्छ खोटो। गुन्यौ पनि हरायो भिर्छको आज भोटो। गुन्यौ पनि हरायो भिर्छको आज भोटो। धङ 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 डिस्को नाच्न कसले सिकायो। धङ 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 डिस्को नाच्न कसले सिकायो। रसमय घर पोल्यौ औ खरानी बिकायौ। रसमय घर पोल्यौ औ खरानी बिकायो। चहल पहल नौलो सभ्यताले बढायो। चहल पहल नौलो सभ्यताले बढायो। समय जति त खानी लाउनी मै बितायो। चहल पहल नौलो सभ्यताले बढायो। समय जति त खाने लाउने मै बितायो। मन मगज छ खोक्रो बाहिरी भव्य बोक्रो। मन मगज छ खोक्रो बाहिरी भव्य बोक्रो। मलिन चारिसी बाणी धर्म संस्कार थोत्रो।
मलिन चरिसी बाणी धर्म संस्कार थोत्रो तर तर पसिनाले कूटनीतृक पार तर तर पसिनाले कूटनीतृक पार लुग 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 काम्दा पातलो वस्त्र जाल लुग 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 काम्दा पातलो वस्त्र जाल समयसित नहिड्ने बन्छ पाखे गबार समयसित नहिड्ने बन्छ पाखे गबार अब मनन गरौँ है गरौँ है सभ्यताको कमाल अब मनन गरौँ है सभ्यताको कमाल। यसरी यस कवितामा विभिन्न किसिमका हाम्रा संस्कृतिमा आएका खराब पक्षहरूका बारेमा चर्चा गरिएको छ। जस्तै सुरुको अनुच्छेदमा के भनेको छ त, हाम्रो सभ्य संसार चाहिँ एकदम फितलो भयो, कमजोर भइरहेको छ। अब हामी आफैलाई चाहिँ नराम्रो ठान्छौँ र परजन अथवा पराईका विदेशी कुराहरू चाहिँ राम्रा हुन् भन्ने हामीमा भ्रम रहेको छ। त्यसैले हामीले यस्तो भ्रम पालेर अब कति दिन चाहिँ आफ्नो मौलिकतालाई, आफ्नो ओरिजिनालिटीलाई चाहिँ बिर्सिएर विदेशीहरूको संस्कृति अँगाल्दै त्यसलाई नक्कली प्वाख हो। त्यो विदेशीको संस्कृति अँगाल्नु भनेको एउटा नक्कली प्वाख जोडेर उड्नु जस्तै हो। त्यो कुनै पनि ठाउँमा गएर दुर्घटना हुन सक्छ। हामीले आफ्नो तन मन त स्वदेशी, वेशभूषा विदेशी भन्न खोजेको त हाम्रो शरीर र मन चाहिँ स्वदेशी भए तापनि हामीले अँगाली चाल चलन र हामीले यो वेशभूषाहरू अथवा हामीले लवाई खवाई चाहिँ सबै के त विदेशी भएका छन्। यो राम्रो कुरा होइन। यसले गर्दा हाम्रो संस्कृति फितलो भएको छ भन्ने भाव सुरुका श्लोकहरूमा छ भने दोस्रोमा के छ त, पर पर किन रोदी खैजेडी लाग्छ खोटो, पर पर किन रोदी खैजेडी लाग्छ खोटो, गुन्यौं पनि हरायो भिर्छको आज भोटो। भन्नुको मतलब के त, हाम्रो मौलिक रोदी पर्व जुन नेपालको गुरुङ समुदायमा प्रचलित छ त्यस्तो रोदी अनि हाम्रो आफ्नै मौलिक खैजेडी बाजा लोक भजनहरू पनि भुलेका छौँ र हाम्रो मौलिक पहिरन गुन्यौं चोलोहरू लाउन छोडेका छौँ र हाम्रा दौरा सुरुवाल भोटोहरू पनि हामीले लाउन छोड्यौँ। हामी बरु विदेशीको धङ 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 गर्ने ठुला ठुला आवाजका डिस्कोहरूमा नाच्नेमा चाहिँ रमाउँछौँ। यस्तो कसले सिकाएको हो भन्ने प्रश्न पनि गरिएको छ। त्यसै गरी रसमय घर पोल्यौँ औ खरानी बिकायो भने हामी चाहिँ हाम्रो आफ्नो मौलिक संस्कृति एउटा रसमय अथवा रसले भरिएको रसिलो भरिपूर्ण सुन्दर घर जस्तै छ। त्यसमा हाम्रो आफ्नो मौलिकता छ, हाम्रा सुख दुःखका भावनाहरू छन्। तर यस्तोलाई चाहिँ हामीले डढाएर अथवा यसलाई चाहिँ बिर्सिएर खरानी बिकायौँ भनेको हाम्रो संस्कृति भुलेर चाहिँ अरूको संस्कृतिलाई अँगाल्नु, अरूको संस्कृतिमा रमाउनु भनेको आफ्नो सुन्दर घर पोलेर खरानी बिकाएर त्यसको पैसाले लिएर मक्क पर्नु जस्तै हो। त्यसैले हाम्रो संस्कृति भुल्नु हुँदैन भन्ने दोस्रो श्लोकमा छ भने चौथो श्लोकमा के छ त, चहल पहल नौलो सभ्यताले बढायो, समय जति त खानी लाउनीमै बितायो, मन मगज छ खोक्रो बाहिरी भव्य बोक्रो, मलिन छ ऋषिवाणी धर्म संस्कार थोत्रो भने के त, हामीले आएको एउटा नौलो सभ्यता भनेर जुन हामीले विदेशी अथवा आफ्नो मौलिक संस्कृति भुलेर विदेशबाट आयातित संस्कृतहरू अङ्ग्रेजी गीतहरू सुन्ने अनि ठुला ठुला आवाज भएका डिस्कोहरूमा चाहिँ नाच्ने जस्ताले गर्दा के त एक किसिमको चहल पहल हेर्दाखेरि झलाक झुलुक त देखियो, तर त्यो समय के छ त हाम्रो बौद्धिकतामा छैन, हाम्रो खोजमा अनुसन्धानमा हाम्रो अध्ययन चाहिँ छैन। समय जति अरूले पठाएका राम्रा नौला सभ्यताहरूमा रमाउने, तिनीहरूमै रमाएर खानी लाउनीमा मात्रै बितायौँ। हाम्रो मन मगजहरू चाहिँ ज्ञान शून्य भएको छ। हामी अध्ययनमा
ध्यान दिँदैनौँ। त्यसले गर्दा चाहिँ के त हामी बाहिर हेर्दा चाहिँ सुकिला मुकिला अथवा सुन्दर देखिए पनि हाम्रो भित्री गुदी अथवा हाम्रो बौद्धिकता, हामी भित्रको ज्ञान चाहिँ एउटा खोक्रो अथवा केही नभएको रित्तो भाँडो जस्तो भएको छ। बाहिरबाट हेर्दा बोक्रो मात्रै सुन्दर भएर हुँदैन, भित्रको गुदी भनेको ज्ञान हो, त्यो पनि हुनुपर्छ। र हामीले के त यस्तो हाम्रो संस्कारले गर्दा के भइरहेको छ त आज मलिन्छ ऋषिवाणी भनेको चाहिँ ऋषि अथवा हाम्रा गुरुहरूले सिकाएका अथवा हाम्रा धर्म संस्कारका कुराहरू चाहिँ के त मलिन्छन् अथवा कमजोर छन्, कमजोर जस्तो देखिएको छ। तर त्यो सबैले गर्दा के त हामी हाम्रो संस्कार धर्मलाई थोत्रो भन्छौँ। यिनै कारणहरूले गर्दा के छ त हामी खाना लाउनुमा समय जति बितेका छन्, अध्ययन अनुसन्धानमा अथवा हाम्रो ज्ञान चाहिँ शून्य भएको छ। त्यो किन भएको छ त हामीले चाहिँ ऋषिका आज्ञा उपदेशहरू अथवा गुरुका आज्ञा उपदेशहरू, हाम्रा धर्म संस्कारमा उल्लेख भएका कुराहरूलाई चाहिँ थोत्रो भनेका कारण हामी एउटा हेर्दाखेरि सुन्दर बोक्राहरू चाहिँ सजी सजाउँछ, तर यसो छोयो भने पुर्लुक्क लडिहाल्ने खालको भित्र चाहिँ खोक्रै खोक्रोले भरेको एउटा रुख जस्तो देखेका छौँ भन्ने भावना यसको तेस्रो श्लोकले अगालेको छ। तर तर पसिनाले कोठ नित्रुक्क पार, लुग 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 काम्दा पातलो वस्त्र जाल, समयसित नहिन्नी बन्छ पाके गवार, अब मनन गरौँ है सभ्यताको कमाल भन्न खोजेको त हामी चाहिँ जस्तो सुकै विदेशी पहिरनहरूलाई अनुसरण गर्दा अथवा उनीहरूको विदेशी पहिरनहरूलाई लगाउने हामी नक्कल गर्दा के भएको छ त जस्तो सुकै गर्मीमा पनि पसिना तर चुहाएर पनि विदेशीबाट आयात हुने भएर ती कोटहरू भिर्नै पर्छ, बाक्ला बाक्ला लुगाहरू भिरेर हिँड्छौँ। तर फेरि अर्कोतिर के छ त जस्तो सुकै जाडोमा पनि पातला लुगाहरू लाउने त्यो पनि हाम्रो मौलिक संस्कृतिभित्र पर्दैन। त्यो विदेशी संस्कृति भित्रेर हामी के त कहिलेकाहीँ चाहिँ विशेष गरी पुरुषहरू चाहिँ जस्तो सुकै गर्मीमा भए पनि टाई कोटहरू कमक्क लाएर पसिनाले तरतर चौँदै हिँड्न सक्छन् भने महिलाहरू चाहिँ पातलो लुगा लाउने अथवा आफ्नो फेसन देखाउनकै लागि पातला पातला लुगा जाडो महिनामा लाएर थुरथुर काम्दै हिँड्छन्। यो चाहिँ के त उनीहरूले के भन्ठान्छन् त हामी समयसित हिँड्नुपर्छ। जो समयसित हिँड्दैन अथवा जो त्यो आयातित फेसनेबल बन्न सक्दैन, फेसनमा हिँड्न सक्दैन, त्यो चाहिँ यो पाखे हो भनेर हामी आरोप लगाउँछौँ। त्यसले गर्दाखेरि के छ त नौलो सभ्यताको लागि अब विचार गर्ने बेला भयो। त्यो नौलो सभ्यताले गर्दा हाम्रा सबै सभ्यताहरू चाहिँ के भइरहेका छन् त तिनीहरू चाहिँ सबै मासिएका छन्, नासिएका छन्। नौलो सभ्यताले राम्रो चमत्कार अथवा राम्रो खालको कमाल गरेको छैन। यसले हाम्रो मौलिक संस्कृतिलाई मासेर हामीलाई के छ त विदेशी संस्कृति विदेशी पहिरनहरूमा निर्भर अथवा परनिर्भरता बढाएको छ हो। यसले गर्दाखेरि यो राम्रो भएन है भन्ने आशय चाहिँ यो कविताले हामीलाई बुझाउन खोजेको छ। त्यसै गरी यसका शब्दार्थहरू पनि तपाईँहरू आफै सरसर्ती पढ्नुहोस्। माथि पढ्ने क्रममा पनि मैले यसको तपाईँहरूलाई बुझाइदिइसकेको छु। सबैजनाले यो किताब त हेरि नै रहनु भएको छ। पाठ 19 मा भएको यो यस्तै भावहरू सुन्नको लागि तपाईँले यस नवोदय एजुकेसन च्यानललाई सब्सक्राइब गर्दै यसका पाठहरू हेर्दै लाइक सेयर पनि गर्न सक्नुहुन्छ। र अब चाहिँ म यसको अभ्यासतिर लाग्छु। अभ्यासको 1 मा के भनेको छ त सभ्यता कविता लय हालेर पढ भनेको छ। जसरी अघि नै मैले वाचन गरेँ यसको सुरुमा, त्यसै गरी अथवा तपाईँले आफ्नो शैलीमा वाचन गर्न सक्नुहुन्छ। के त यो लोक शैलीमा अथवा लोक संरचनामा लेखिएको कविता भएको हुनाले यसलाई आफ्नो क्षेत्र अनुसार आफ्नो लय अनुसार चाहिँ यसलाई गाउन सकिन्छ। अब यसको छोटो उत्तर लेख भन्ने ठाउँमा हामी सरसर्ती हेरौँ। कवयत्रीले केलाई नक्कली प्वाख भनेकी हुन् भन्दा कवयत्रीले आफ्नो मौलिक संस्कृतिलाई भुलेर आफ्नो मौलिक संस्कृतिमा भएका सबै कुराहरूलाई चाहिँ नराम्रो भन्दै परजनहरूका अथवा पराईका अथवा विदेशबाट आयातित संस्कृतिहरूलाई चाहिँ अँगाल्दै त्यसकै पछि दौडिनु भनेको चाहिँ नक्कली प्वाख लगाएर उड्नु जस्तै हो भनेर भनेकी हुन् भनेर त्यसको लेख्न सकिन्छ। नेपाली मनमगजलाई किन खोक्रो भनिएको हो भनेको छ किन त हामीले
अरूको संस्कृतिमा रमाउने, आफ्नो संस्कृतिलाई भुल्दै के त सबै समय जति चाहिँ रमाइलो गर्नलाई र चहल पखानी लाउने रमाइलो गर्नेमै बितायौँ। हामी अध्ययन गर्ने, पढ्ने, अनुसन्धान गर्ने र हाम्रो ज्ञानको भण्डार बढाउनेतिर चाहिँ लागेनौँ। उल्टो हामीले के त गुरुका उपदेशहरूलाई चाहिँ कमजोर ठानौँ। आज गुरुका उपदेशहरू कमजोर छन् र ती सबै हाम्रा धर्म, मौलिक धर्म संस्कृति, कति वैज्ञानिक खालका धर्म संस्कृति छन्, त्यसलाई पनि थोत्रो भन्दै अरूको धर्म, अरूको संस्कृति र अरूको लवाई खवाईलाई मात्रै चाहिँ पछ्याउँदै हामी खान, लाउन र रमाइलो गर्नमा धेरै समय बिताएको हुनाले के त नेपाली मगजलाई खोक्रो भनिएको हो भनेर लेख्न सकिन्छ। त्यसै गरी गमा के छ, घर पोलेर खरानी बिकाउनु भनेको के हो भने चाहिँ के हो त हामीले आफ्ना मौलिक संस्कृतिहरूलाई भुल्नु, आफ्ना मिठा मिठा रोदी, खैँजेडी जस्ता लोक भाकाहरूलाई, लोक बाजाहरूलाई बिर्सनु, अनि हाम्रा मौलिक गुन्यु चोलो अनि भोटो जस्ता पहिरनहरूलाई पनि भुल्नु र डिस्कोहरूमा नाच्दै हिँड्नु, अनि आफ्ना लोक संस्कृतिलाई भुलेर विदेशी संस्कृति, डिस्को र विदेशी पहिरनहरूलाई चाहिँ अँगाल्दै हिँड्नु चाहिँ के हो त आफूसँग भएको सुन्दर घरलाई चाहिँ पोलेर त्यसको खरानी बेचेर, त्यो खरानी बेचेर आएको पैसामा छिडिक मोज मस्ती गर्नु जस्तै हो भनेर चाहिँ घर पोलेर खरानी बिकाउनु भन्नुको अर्थ चाहिँ यही नै हो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब अर्को कविताको पहिलो श्लोकलाई वाक्यमा लेख भनेको छ। यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। वाक्यमा लेख्दा के गर्ने त अगाडिपट्टि यहाँ कवितामा जहिले पनि त्यो शब्दहरूलाई अथवा नमिलाइकन कर्ता, कर्म, क्रियालाई त्यो लय मिलाउन जता पनि राख्न सकेको हुन्छ। जस्तै सुरुकोलाई कसरी लेख्न चाहिँ त हाम्रो किन यति फितलो सभ्य संसार हाम्रो भन्दा यहाँ कर्ता के छ त हाम्रो छ। त्यसै हाम्रो सभ्य संसार किन यति फितलो भयो। यस्तै गरी अरूलाई पनि तिमीहरूले लेख्न सक्छौ। यो हामीलाई भाव बुझ्नकै लागि हो। अब अर्को 4 मा के छ त भाव विस्तार गर भनेको छ। चहल पहल नौलो सभ्यताले बढायो, समय जति त खानी लाउनेमै बितायो, मन मगज छ खोक्रो बाहिरी भव्य बक्रो, मलिन छ ऋषिवाणी धर्म संस्कार थोत्रो भनेको अघि नै हामीले कविताको भावार्थ प्रष्ट गर्ने समयमा पनि यो भन्यौं। अब यसलाई हामीले शैलीमा ठ्याक्कै लेख्दा कसरी लेख्ने त प्रस्तुत कविताका हरफहरू सभ्यता शीर्षकको कविताबाट सावार गरिएको हो। यस कविताका लेखिका अथवा यस कविताका कवयित्री चाहिँ प्रभा भट्टराई हुनुहुन्छ। उहाँले हामीले अथवा नेपालीहरूले आफ्नो मौलिक संस्कृति र सभ्यतालाई भुलेर विदेशी सभ्यताहरूलाई अगाल्ने क्रममा चाहिँ नेपालीहरू हेर्दा एउटा सुन्दर बोक्रो चाहिँ सुन्दर देखिए पनि भित्र उनीहरूको मन मगज र अध्ययन बौद्धिकता चाहिँ खोक्रो छ अथवा बुद्धि चाहिँ कम छ भन्ने आशयका साथ यो कविता लेख्नु भएको हो भनेर सुरुको अनुच्छेदमा लेखिसके। दोस्रोमा हामी के गर्न सक्छौँ त साँच्चै वास्तवमै हामीले हाम्रा मौलिक संस्कृतिहरू, लोक संस्कृतिहरू अथवा हाम्रा मौलिक वेशभूषाहरू सबैलाई बिर्स्यौँ र जति पनि नौला सभ्यतालाई अँगाल्दै गयौँ। यसले गर्दाखेरि के त हाम्रा महत्त्वपूर्ण समयहरू चाहिँ अरूले पठाएका अथवा अरूबाट आयात गरिएका अरूको संस्कृतिमा चाहिँ समय जति बिताएर हाम्रो समय के त पढ्ने, लेख्ने, ज्ञान गुणका कुरा सिक्नुभन्दा पनि खाने, लाउने र मोज मस्ती गर्नेमै बितेको छ। हामीले गुरुहरूले दिएका दिव्य उपदेशहरू अथवा गुरुहरूका महावाणीहरूलाई भुलेका छौँ। हाम्रा धर्ममा भएका राम्रा र सुन्दर पक्षहरूलाई चाहिँ थोत्रो भन्दै अरूका अथवा विदेशी धर्म, संस्कृति र सङ्गीतहरूलाई अँगाल्दै हामी रमाइरहेका छौँ। यो के हो त वास्तवमै जसरी एउटा बाहिरबाट हेर्दा सुन्दर बोक्रो चाहिँ सुन्दर देखिए पनि भित्र खोक्रो भएको एउटा कुनै रुख छ भने त्यो छुने बित्तिकै गर्ल्याम गुर्लुम लड्छ, त्यस्तो कमजोर हुन्छ। त्यसैले हामी पनि अहिले के छ त अरूको संस्कृतिलाई अँगाल्दाखेरि आफ्नो संस्कृतिलाई कमजोर बनाइरहेका छौँ। यसको अर्थ तसर्थ
अहिले हामी नेपालीहरूको मन मगज अथवा विदेशी संस्कृतिलाई अँगाल्दा के भइरहेको छ त चहल पहल नौलो सभ्यतालाई अँगाल्दा एक किसिमको क्षणिक अथवा थोरै समयको लागि चहल पहल त देखिएको छ, तर हाम्रो बौद्धिक क्षमता अथवा हाम्रो ज्ञान गुण हाम्रो अध्ययनको क्षमता यो सबै चाहिँ के छ त एकदम कमजोर भइरहेको छ। र हामीले चाहिँ जो चाहिँ महान गुरुहरू छन् अथवा महान ऋषिहरू छन् उनीहरूलाई चाहिँ हामीले थोत्रो भन्दै उहाँहरूलाई चाहिँ कमजोर साबित गरेका छौँ। यो राम्रो कुरा होइन भन्ने आशयका साथ माथिका कविताका हरफहरू लेखेकी हुन् भनेर हामीले दोस्रो अनुच्छेदमा चाहिँ अन्तिममा के छ, त्यसैले हामी कुनै पनि नौलो सभ्यता आयो भन्दैमा आँखा चिम्लिएर अथवा त्यसको राम्रा नराम्रा पक्षहरूको ख्यालै नगरी त्यसमा रमाएर समयहरू बर्बाद पार्नु हुँदैन। हामीले चाहिँ आफ्नो ज्ञान गुणका लागि ऋषिहरूका वाणीहरूलाई अथवा आफ्ना गुरुहरूले दिएका उपदेशहरूलाई र आफ्नो धर्म संस्कारहरूलाई बचाउनको लागि पनि राम्रो पहल अथवा त्यसको संरक्षणमा लाग्नुपर्छ। यसो गर्न सक्यो भने मात्रै हामीले आफ्नो सभ्यता हाम्रो शिष्टता र हाम्रो एउटा मौलिकपनलाई जोगाउन सक्छौँ भन्ने आशय माथिको लोकलयमा लेखिएको कविताका हरफहरूले प्रष्ट पार्न खोजेका छन्। यति भनिसकेपछि के छ त तपाईहरुलाई यसका छोटा उत्तरहरू पनि लेख्न सक्नुहुन्छ र कसरी भाव विस्तार गर्ने अथवा कसरी व्याख्या गर्ने भन्ने कुराहरू पनि बुझ्नुहुन्छ। अर्को सभ्यता कविताको सन्देश के हो 5 वाक्यमा लेख भनेको चाहिँ यसलाई यिनै माथिका कुराहरू समेटेर कसरी लेख्न सकिन्छ त सभ्यता कविताले दिएका सन्देशहरू निम्न छन् भनेर त्यसलाई 1 2 3 4 5 वाक्यहरूमा क्रमशः बुदागत रूपमा पनि लेख्न सक्नुहुन्छ। जस्तै सभ्यता कविताले दिन खोजेको सन्देश हामीले आफ्नो मौलिक संस्कृति आफ्नो सभ्य संसारलाई चाहिँ फितलो बनाएर अरूको संस्कार संस्कृतिलाई अँगाल्नु भनेको नक्कली प्वाख जोडेर उड्नु जस्तै हो भनेर एउटा सन्देश आयो भने त्यसै गरी हामीले चाहिँ अरूको लोक संस्कृतिहरूलाई अथवा अरूको हाम्रा मौलिक बाजाहरूलाई चाहिँ भुलेर अथवा हाम्रो मौलिक वेशभूषाहरूलाई भुलेर अरूको संस्कृतिहरू अँगाल्नु भनेको चाहिँ हाम्रो सुन्दर घरलाई पोलेर त्यसको खरानी बेचेर त्यसको खरानी बेचेर आएको पैसाको थोरै समयको लागि रमाउनु जस्तै हो भने अर्को सन्देश लेख्न सकिन्छ। भने त्यसै गरी के त हामीले विदेशीको संस्कृतिमा रमाएर सबै समय जति चाहिँ खानी लाउनीहरूमा रमाइलो गरेर बिताउनु हुँदैन। यसरी बिताउनु भनेको चाहिँ के हो त एउटा हेर्दा सुन्दर रुख तर भित्र खोक्रो भएको रुख जस्तै हो। त्यसैले हामीले त्यस्तो काम गर्नु हुँदैन। आफ्ना संस्कृति धर्महरूलाई जोगाउनु पर्छ र समय बढीभन्दा बढी समय चाहिँ अध्ययन अनुसन्धानमा लगाउनु पर्छ र आफ्नो धर्म र संस्कारहरूलाई चाहिँ थोत्रो भन्नु हुँदैन अथवा आफ्नो धर्म संस्कारहरूलाई त्यसका खराब पक्षहरूलाई चाहिँ हटाएर राम्रा पक्षहरूलाई चाहिँ सुधार्दै लानुपर्छ भनेर यिनीहरूका 5 10 जति नै बनाउन सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ के त 5 वटा भनेको हुनाले यसरी यसका मौलिकहरू लेख्न सकिन्छ र यिनै के हुन् त यसका महत्त्वपूर्ण अभ्यासहरू पनि हुन्। अब अरू शब्द भण्डारहरू यिनीहरू त तपाईले अवश्य पनि व्याकरणमा नि गर्न सक्नुहुन्छ र तिनै कुराहरू हुन्। अब अर्को सृजनात्मक अभ्यासमा के छ त मिल्ला शब्दले कविताका हरफहरू पूरा गर भनेको छ। अब यसमा चाहिँ हामीले कविताले मागे अनुसार मिलाउन सकिन्छ। यहाँ चाहिँ समग्रमा एउटा के छ त टिक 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 गर्दै समय बेला बताई व्यर्थमा नगर कहिले धन नष्ट भई समय यदि गरेमा व्यर्थ नष्ट अहिले दी भन्छ पछि फेरि पाइने छैन कहिले। यसरी नै मिलाएर कविता बनाउन सक्नुहुन्छ। र अर्को आफ्नो संस्कृति 18 सृजनात्मक अभ्यासको 18 मा के छ त आफ्नो संस्कृति सम्बन्धी शीर्षकमा कविता लेखी कक्षामा सुनाऊ भनेको छ। तपाईहरुले पनि यस्तै शैलीमा चाहिँ कविता लेख्न रुचि छ अथवा कविता लेख्छु भन्ने तपाईको भावना छ भने अभ्यास गरेर पनि लेख्न कोसिस गर्नुहोला र आफ्नो कक्षामा र आफ्ना साथीहरूलाई आफ्नो घर परिवारलाई सुनाउनु होला भन्दै लगभग यसका महत्त्वपूर्ण अभ्यासहरू मैले गरिसकेँ। अरू यो व्याकरणात्मक कुराहरू चाहिँ तपाईले उदाहरणमा हेरेर पनि धेरै गर्न सक्नुहुन्छ। हस्त आजलाई
यति नै। फेरि अरू पाठहरूका यस्तै अभ्यास अनि यसका भावार्थहरू पनि सुन्न र बुझ्न चाहनुहुन्छ भने यस नमोबुद्ध एजुकेसन च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त।